हुन त्यो एउटा ल्याटिन वर्डबाट आएको छ, मैले भनिसकेँ यसको मतलब पाइलास्टोन हुन्छ। ठिक छ, तर यो मोल भनेको चिजले हामी केमिस्ट्रीमा युनिटको फर्ममा युज गर्छौँ। हरेक चिजको लागि युनिट युज हुन्छ। र त्यस्तै गरी एलिमेन्ट्री पार्टिकललाई काउन्ट गर्न, मेजर गर्न जुन युनिट युज गर्छौँ त्यो युनिटको नाम नै के हो? मोल हो। एलिमेन्ट्री पार्टिकल जसलाई हामी देख्न सक्दैनौँ, जस्तै एटम, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, मोलिक्युल, आयन्स, यिनीहरूको लागि हामी जुन युनिट युज गर्छौँ त्यो युनिटको नाम नै के हो? मोल हो। क्लियर छ भाइ यस्तो है? अब यो यदि तिमीले बुझिसक्यो है कि मोल भनेको केमिस्ट्रीमा युज गर्ने युनिट हो, तर यो युनिट हामी आफ्नो डेली लाइफमा है यो युनिटलाई हामी आफ्नो डेली लाइफमा, जनरल लाइफमा युज गर्न सक्दैनौँ। बुझिरहेछ मेरो कुरा है? यसलाई मात्र हामी केमा युज गर्न सक्छौँ? एलिमेन्ट्री पार्टिकलको लागि। जस्तै पसल गएर पसलेलाई भन्छौ 1 दर्जन पेन्सिल देऊ, कतिवटा पेन्सिल दिन्छ भन फास्ट। पसल गएर पसलेलाई भन्छौ 1 दर्जन पेन्सिल देऊ, कतिवटा पेन्सिल दिन्छ? 12वटा, किनकि उसलाई जानकारी छ 1 दर्जनमा 12वटा पेन्सिल हुन्छ। ओके, ठिक छ। तर त्यही पसलेलाई भन 1 मोल पेन्सिल देऊ, कतिवटा पेन्सिल दिन्छ भन्न? त्यही पसलेलाई भन्छौ 1 मोल पेन्सिल देऊ, कतिवटा पेन्सिल दिन्छ भन्न? तलबाट माथिसम्म हेर्छ। ओके, ठिक छ। र 2-4 पटक भनियो भने जुन छ नि पेन्सिल नदिएर झापट पक्का दिन्छ कि कहाँबाट खुस्कियो मान्छे आइसकेछ दिमाग खानलाई। ओके, किन? उसलाई मोलको बारेमा जानकारी छ छैन, जसकारण तिमीलाई उसले खुस्केको ठान्छ। बुझिरहेछौ तिम्रो कुरा नबुझेर। तर सपोज गर त्यो पसले केमिस्ट्री पढेर पसल गरिरहेछ, अब तिमीले भनेको कुरा उसले बुझ्छ कि बुझ्दैन? बुझ्छ। हुनसक्छ भविष्यमा तिमीहरूबाट पनि कोही पसल गर्न सक्छु है। मैले भने त्यो पसले यदि केमिस्ट्री पढेर पसल गरिरहेछ भने तिमीले भनेको कुराले बुझ्छ, बुझेर पनि तिम्रो इच्छा पूरा गर्न सक्दैन। किन? संसारभरिकै सबै पेन्सिल कलेक्ट गरे पनि 1 मोल पेन्सिल गरेर कलेक्ट गर्न सकिँदैन। जसकारण यो मोल भनेको यसलाई हामी आफ्नो डेली लाइफमा, जनरल लाइफमा युज गर्न सक्दैनौँ हो है। यो कसको लागि युज गरिन्छ? मात्र एलिमेन्ट्री पार्टिकलको लागि है। र यो नम्बर जुन देखिरहेछ यसलाई कुन नम्बर भन्छौ? एभोगाड्रोस नम्बर। कुन नम्बर भने मैले यस्तो भन्छ? एभोगाड्रोस नम्बर। कुन नम्बर भनेको मैले? एभोगाड्रोस एनएल नोटेसन गर्छु। ठिक छ। अब म त जोर जोरले नै बोलिरहेछु, तिमीहरू कम सुनेको, खै किन कम सुन्यो मलाई थाहा छैन। कसले कसले कम सुनिरहेछ के छ? ठिक छ, साउन्ड ठिक छ, सबैले बुझिरहेछ? माइकले आएर बोल्नु पर्ने हुन्छ। घरमा पनि माइकले आएर बोलियो भने घरको मान्छे बस्न दिएन, सबैलाई डिस्टर्ब हुन्छ नि। ल हेर, 1 मोल जसको लिए पनि नम्बर यति नै हुन्छ। फरक केमा पर्छ? यो एटमिक फर्ममा छ नि त्यसको साथमा तिमी एटम लेख्छौ, मोलिकुलर फर्ममा छ त यो मोलिक्युल लेख्छौ, र आयनिक फर्ममा छ भने के लेख्छौ? आयन्स लेख्छौ। क्लियर छ माइ डियर स्टुडेन्ट? ठिक छ। मैले त अब किन भनेको जुन चाहिँ इन्ट्र्याक्सन गर्न भनेको त ठिक छ, मलाई त अनम्युट गर्दाखेरि केही फरक परेन, तर हल्ला हुन्छ नि। ल अनम्युट गरे फेरि हल्ला भएन, फेरि म म्युट गरिदिन्छु। ल अनम्युट गर्न मिल्छ ल। थाल्यो एकपटक पनि कर्पुर भयो भने मैले फेरि बन्द गरिदिन्छु, त्यसपछि अन गरिदिनु है। ल मैले भने 1 मोल जसको लिए पनि नम्बर भनेको यति नै हुन्छ, तर फरक केमा पर्छ? त्यो जुन फर्ममा छ त्यो फर्मको नाम उसको साथमा लेख्नुपर्छ। एटम छ भने एटम लेख्नुपर्छ, मोलिक्युल छ भने मोलिक्युल लेख्नुपर्छ, आयन्स छ भने के लेख्नुपर्छ? आयन्स। त्यति हो। अब मैले भने तिमीहरूलाई कि मसँग 100वटा पेन्सिल छ भन त, मसँग कति दर्जन पेन्सिल छ? के गर्छु मैले यसो भन? डिवाइड बाइ 12। 100 डिवाइडेड बाइ NA। 100 डिवाइड बाइ कति गर्यो? NA 12। किन? किनकि तिमीलाई जानकारी छ 1 दर्जनमा 12वटा हुन्छ, जसकारण तिमीले 12 ले डिवाइड गर्यो। ओके, ठिक छ। त्यस्तै गरी सेम कहानी यहाँ पनि छ। मैले भने मसँग नम्बर अफ पार्टिकल्स गिभेन छ भन त, मसँग कति मोल गिभेन छ, त तिमी के गर्छौ? 1 मोलमा भएको पार्टिकल्स लिएर डिवाइड गरिदिन्छौ। ओके, र 1 मोलमा पार्टिकल्स कति हुन्छ? एनए। पार्टिकल्स दियो, मोल निकाल्नु छ, एनए ले डिवाइड गर्छौ।
मोल दियो पार्टिकल्स निकाल्नु छ एनैले के गर्छौ मल्टिप्लाई गर्छौ क्लियर छ यति चाहिँ याद राख पार्टिकल्सबाट मोल निकाल एनैले डिभाइड गर्ने र मोलबाट पार्टिकल निकाल एनैले क्रस मल्टिप्लाई गर्ने म नेक्स्ट पार्टमा मुभ गरौँ यस सर मोलले मासको टर्ममा लिऊ त 1 मोल भन्दाखेरि 1 ग्राम एटम बुझ्छौँ हामी र 1 ग्राम एटम भनेको एटोमिक वेट इन ग्राम हुन्छ यस्तै गरी 1 मोल भनेको 1 ग्राम मोलिक्युल बुझ्छौँ मतलब मोलिकुलर वेट इन ग्राम हुन्छ र 1 मोल भनेको 1 ग्राम आयन हुन्छ जसलाई हामी के बुझ्छौँ आयनिक वेट इन ग्राम बुझ्छौँ ठीक छ मैले भने ठीक छ 1 ग्राम एटम 1 ग्राम मोलिक्युल 1 ग्राम के आयन मतलब ग्राम एटम भनेको एटोमिक वेट इन ग्राम हो ग्राम मोलिक्युल भनेको मोलिकुलर वेट इन ग्राम हो र ग्राम आयन भनेको के हो आयनिक वेट इन ग्राम हो बुझ्नुहोस् मेरो कुरा मतलब यो भयो माइ डियर स्टुडेन्ट ग्राम को सँगसँगै एटम आयन मोलिक्युल आयो के आयो माइ डियर स्टुडेन्ट भन त ग्राम को सँगसँगै के आयो एटम आयन मोलिक्युल यदि ग्राम को सँगसँगै एटम आयन मोलिक्युल आयो भने त्यसलाई हामी के बुझ्छौँ मोल बुझ्छौँ र मात्रै ग्राम आयो भने त्यसलाई हामी के बुझ्छौँ मास या वेट बुझ्छौँ मात्रै ग्राम आयो भने त्यसलाई हामी के बुझ्छौँ माइ डियर स्टुडेन्ट भन मास या के बुझ्छौँ वेट बुझ्छौँ ठीक छ यसलाई यस्तो गरी बुझ जस्तै तिमीसँग कोही भेट्न आयो सिंगल आयो एक्लै आयो जस्तै मनै आयो भने सर आयो भने बुझ्छौ हो कि त तिमीसँग कोही सिंगल भेट्न आयो एक्लै आयो त जो आयो जे आयो त्यही बुझ्छ कि अरू चिज बुझ्छ भन्न जो आएछ त्यही नै बुझ्छ तिमीसँग कोही सिंगल भेट्न आयो रामश्याम घनश्याम त जो आयो भने त्यही बुझ्छ कि अरू चिज बुझ्छ त्यही बुझ्छ जो आयो त्यही तिमीसँग कोही भेट्न आयो तर कसैसँग टाँसिएर आयो चिप्केर आयो के बुझ्छ त्यही बुझ्छ कि दालमा केही काला बुझ्छ दालमा केही कालो दालमा कुछ काला दालमा बुझ्का गडबड हुन त केटाहरू बुझ्नमा स्मार्ट नै हुन्छ पुरा दाल कालाबाट स्टार्ट गर्छ हो के हो सर के कल्पना गरेर बसिसकेको हुन्छ हैन फर एक्जाम्पल तपाईँ सर म के भयो ल केटीहरू बुझ्दैन सर तिमी सरलाई कल्पना गरेर बस्छौ अर्कै अर्कै चिज बुझ्छ हो के त मैले भने नै कसैसँग यहाँ टाँसिएर आएको छ त ग्राम एक्लै आयो भने त्यो ग्राम नै हो मास हो वेटको युनिट हो भने बुझ्छ हो के तर ग्राम कसैसँग मिलेर आएछ भने तिमी यो बुझ्ने कि यो पक्का ग्राम होइन ठीक छ ग्राम कसैसँग मिलेर आएछ भने यसलाई ग्राम बुझ्ने कि अर्कै चिज बुझ्ने माइ डियर स्टुडेन्ट त्यो अर्कै चिज भनेको यहाँ के हो मोल हो के हो भन मोल ठीक छ त ग्राम एटम भनेको पनि मोल हो ग्राम मोलिक्युल भनेको पनि मोल हो ग्राम आयन भनेको पनि मोल हो त ग्राम एटम भनेको एटम वाला केसमा मोल हो ग्राम मोलिक्युल भनेको मोलिक्युल वाला केसमा मोल हो ग्राम आयन भनेको आयन वाला केसमा मोल हो मोल भन्दाखेरि होलसेलमा मोल हो बुझ्यो माइ डियर स्टुडेन्ट ठीक छ तर मात्रै ग्राम छ भने त्यसलाई हामी के बुझ्छौँ यो मास या वेटको युनिट हो क्लियर छ है यिनीहरू खुद्रा खुद्रीमा मोल भयो मोल भन्दाखेरि होलसेलमा मोल हुन्छ ठीक छ अब हेर 1 मोल अफ एच भन्दाखेरि तिमी यसलाई यस्तो गरी लेख्न सक्छौ 1 ग्राम एटम अफ एच भन्न सक्छौ 1 ग्राम एटम अफ के भन्ने मैले एच मतलब एटोमिक वेट इन ग्राम हुन्छ हो कि र एटोमिक वेट 1 त 1 ग्राम अफ एच यस्तै गरी 1 मोल अफ H2 त 1 ग्राम मोलिक्युल अफ H2 जसलाई भन्छौँ हामी मोलिकुलर वेट इन ग्राम 2 ग्राम 1 मोल अफ CO3 माइनस माइनस तो 1 ग्राम आयन अफ CO3 माइनस माइनस भन्छौँ र 1 ग्राम आयन भनेको आयनिक वेट इन ग्राम क्लियर माइ डियर स्टुडेन्ट इलेक्ट्रोन आयो गयो मासमा कुनै चेन्ज आउनेवाला छैन किनकि रिलेटिभ मास अफ इलेक्ट्रोन कति हुन्छ माइ डियर स्टुडेन्ट भन 0 इलेक्ट्रोनको रिलेटिभ मास कति हुन्छ भन त 0 हुन्छ नेग्लिजिबल इलेक्ट्रोन आए पनि इलेक्ट्रोन गए पनि मासमा कुनै चेन्ज आउँछ नो सर इलेक्ट्रोन आयो गयो मासमा कुनै चेन्ज आउँछ नो सर 12 + 3 × 16 ग्राम हो ठीक छ अब हेर हामीलाई नम्बर अफ मोल्स निकाल्नु छ हामी कसरी निकाल्न सक्छौं मैले भने मसँग 250 केजी कौली छ भन त मसँग कति क्विन्टल कौली छ के गर्छु 2.5 250 भागा 100
चाल 250 लाई 100 लिए डिभाइड गरेको किन? किनकि 1 क्विन्टलमा 100 केजी हुन्छ। ओके, त सेम कहानी यहाँ पनि छ। हामीसँग मास गिभेन छ र हामीलाई मोल निकाल्नु छ भने हाम्रो काम के हो? मास इन ग्रामलाई केले डिभाइड गर्छौ? 1 मोलमा भएको मासले डिभाइड गर्छौ र 1 मोलमा भएको मासलाई हामी कुन मास भन्छौँ माइ डियर स्टुडेन्ट? भन त। मोलार। कुन मास भन्ने भन त? मोलर मास लाभ मोलार मास। क्लियर छ यहाँसम्म? सबैले बुझेछौ? यस सर क्लियर ल, अब मोलार मास भनेको 1 मोलको मास हो जुन चाहिँ एटम वाला केसमा एटोमिक वेटसँग इक्वल हुन्छ, मोलिकुलर वाला केसमा केसँग इक्वल हुन्छ? मोलिकुलर वेटसँग इक्वल हुन्छ। र आयन वाला केसमा केसँग इक्वल हुन्छ भन? आयनिक वेटसँग इक्वल हुन्छ। यसलाई नै होलसेलमा हामी के भन्छौँ? मोलार मास भन्छौँ। क्लियर छ? क्लियर। यहाँ तिमी 1 मोल अफ H2 देखिरहेछौ। योभन्दा पहिला पनि 1 मोल अफ H2 देखिरहेछौ। छ देखिरहेको भन त? त कुनै पनि दुईटा इक्वेसनको लेफ्ट साइड सेम छ भने राइट साइड इक्वल गर्न पाइन्छ कि पाइँदैन? पाइन्छ। 6.023 into 10 को पावर 23 मोलिकुल्स अफ H2 भन्दाखेरि 2 ग्राम अफ H2 भन्न पाइयो कि पाइएन? यो पाइयो मोलले नम्बरलाई माससँग रिलेट गर्ने काम गर्छ, मासलाई केसँग रिलेट गर्ने काम गर्छ? नम्बरसँग। बुझेछौ? ल, अब हेर, अब हामी मोललाई भोल्युमको टर्ममा हेरौँ। 1 मोल भनेको तिमी के हुन्छ? यो त मात्र ग्यासको लागि काम गर्छ, ओन्ली फर ग्यासियस मोलिकुल। त तिमी 1 मोल जसको लिए पनि कति भोल्युम हुन्छ भन? 22.4 लिटर और के हुन्छ? डीएमक्यू। सर हजुर, तो 1 ग्राम of H2 is equal to 2 ग्राम of H2 कसरी भन्ने? के? त्यहाँ 32 ग्राम चाहिँ होला। 1 ग्राम of H2 is equal to 2 ग्राम of H2 कसरी भयो र त अगाडिको स्लाइडमा? के भयो? त्यहाँ 32 हैन? कहाँ छ 1 ग्राम अफ H2 इक्वल टु 2 ग्राम अफ H2? त्यहाँ 1 मोल अफ H2 इक्वल्स टु 2 ग्राम H2 भने। 1 मोल अफ H2 इक्वल टु 2 ग्राम अफ H2 त्यो त ठिकै नै छ नि। मोलिकुलर वेट त 2 हुन्छ नि। एक्जाम्पलको सेकेन्ड हेर्नु न। मलिकुल भएर हो साथी। S2 र H छ के पूछ न। बुझ्यो? दिमागमा छिर्यो? सर यो मास इन ग्राममा के गर्ने हो? यो मास इन ग्राममा के गर्ने हो भनेको मतलब मोललाई मासको टर्ममा रिलेट गरेको। 1 मोल भन्दाखेरि 1 ग्राम एटम हो। ग्राम एटम र ग्राम फरक हो भने भर्खर भनेको हैन? हो सर। ग्राम भनेको मास या वेट युनिट हो, ग्राम एटम भनेको मोल हो एटम वाला केसमा। मतलब कसैसँग मिलेर आयो भने त्यो ग्राम हैन भनेको हैन, त्यो अर्कै के हो भनेको थियो नि त। सर तो सेकेन्डको बुझेन। सेकेन्डको किन बुझेन? 1 मोल अफ H2 भन्दाखेरि 1 ग्राम मोलिकुल अफ H2। त ग्राम मोलिकुल भनेको मोलिकुलर वेट इन ग्राम। त H2 को मोलिकुलर वेट कति? 2 कति हल्ला भयो यार तेरिका। जाउँ सर अगाडि। ल, अब च्याट गरेर जे सोध्नु छ सोध। त्यसैले 1 ग्राम मोलिक्युल भयो। त्यसैले ग्राम मोलिक्युल मोलिकुलर वेट इन ग्राम हो। ठीक छ? यो 1 ग्राम र यो 2 ग्राम सेम हैन। मैले यो भनेको थिएँ कि 1 मोल अफ H2 यता छ, त यो भन्दा पहिला पनि 1 मोल अफ H2 छ। त 6.023 into 10 को पावर 23 मोलिकुल्स अफ H2 भनेको 2 ग्राम अफ H2 हुन्छ। त्यस्तै गरी 1 मोल अफ H यहाँ छ, तो 1 ग्राम अफ H इक्वल टू 6.023 into 10 को पावर 23 एटम्स अफ H भन्न पाइयो। ठीक छ? ल, अब मोललाई हामी भोल्युमको टर्ममा लियौँ। थर्ड नम्बरमा छ मोल इन टर्म्स अफ के? भोल्युम। तो मोललाई हामी भोल्युमको टर्ममा लिन्छौँ भने यो के को लागि लिन्छौँ म स्टुडेन्ट भन त फर्स्ट? । 22.4 लिटर और के डीएमक्यू यहाँ और के
लिटर और डीएम क्यूब ठीक छ मात्र ग्यासको लागि है ठीक छ ग्यासेस मोलिक्युलमा काम गर्छ 1 मोल तिमी जसको लिए पनि भोल्युम 22.4 नै हुन्छ फरक केमा पर्छ है 1 मोल जसको लिए पनि 22.4 लिटर नै हुन्छ बुझिरहेछ मेरो कुरा सीसी मा लग्यो भने के हुन्छ है अनम्युट त गर्दिन अब किनकि डिस्टर्ब धेरै हुन्छ है 22400 सीसी भन सीएमक्यू भन एमएल भन एउटै कुरा हो ठीक छ डीएमक्यू र लिटर सेम हो एनटीपी भन्दाखेरि तिमी के बुझ्छौ नर्मल टीएनपी नॉर्मल टेम्परेचर प्रेशर या स्टैंडर्ड टेम्परेचर प्रेशर जहाँ टेम्परेचर हुन्छ 273 केल्भिन र प्रेशर कति हुन्छ 180 टेम्परेचर भनेको 273 केल्भिन हो प्रेशर भनेको कति हो माय डियर स्टुडेन्ट भन 180 क्लियर छ 1 मोल अफ H2 भन्दाखेरि हामीले के लेख्न सक्छौं एनटीपी मा 22.4 लिटर CO2 भन्दाखेरि पनि के हुन्छ 22.4 लिटर जसको पनि 1 मोल ल्याउ है भोल्युम हाम्रो कति हुन्छ 22.4 नै हुन्छ अब हेर यदि भोल्युमबाट मोल निकाल्नु पर्यो भने हामी के गर्छौं 22.4 ले डिभाइड गर्दिन्छौं अब मोलबाट भोल्युम निकाल्नु छ भने 22.4 ले के गर्दिन्छौं मल्टिप्लाई गर्दिन्छौं यहाँ पनि 1 मोल अफ H2 लेफ्ट साइडमा छ त राइट साइड इक्वल गर्न पाइन्छ यदि ग्यासियस केस छ भने मोलले यो तीनैवटा टर्मलाई के गर्ने काम गर्छ माय डियर स्टुडेन्ट इन्टरचेन्ज गर्ने काम गर्छ नम्बरलाई मासमा लग्ने काम गर्छ र मास र नम्बरलाई केमा लग्ने काम गर्छ भोल्युममा लग्ने काम गर्छ के को लागि ग्यासियस मोलिक्युलको लागि ठीक छ ल हेर यदि यो बुझिसकेछ भने हामी जाऊ वाइ डायग्राम लेखौं वाइ डायग्राममा तिमी के लेख्न सक्छौ मोलबाट नम्बरमा लाग्नु छ मल्टिप्लाई गर पार्टिकल्सबाट मोलमा लाग्नु छ त डिवाइड गर मोलबाट मासमा लाग्नु छ त मल्टिप्लाई गर मासबाट मोलमा लाग्नु छ डिवाइड गर मोलबाट भोल्युममा लाग्नु छ मल्टिप्लाई गर .4 लिटर मात्र लेख्न यसबाट तिमी के बुझ्यो कि मोलबाट अरु कुनै चीजमा लाग्नु छ मल्टिप्लाई गर्ने अरु चीजबाट मोलमा ल्याउनु छ भने के गर्ने भन्न मोलबाट अरु कुनै चीजमा लाग्नलाई के गर्ने मल्टिप्लाई र अरु चीजबाट मोलमा ल्याउनलाई के गर्ने डिवाइड गर्ने भेरी गुड र यसको लागि याद राख्न जरुरी छ कन्भर्सन फ्याक्टर त पार्टिकल वाला केसमा कन्भर्सन फ्याक्टर Na हो मास वाला केसमा मोलार मास हो र भोल्युम वाला केसमा के हो 22.4 लिटर यति याद राख यो बेसिक चीज हो यसलाई यसमा हाम्रो खासै लेनदेन छैन बुझ्यो मेरो कुरा यतिसम्म त तिमीहरुलाई बेसिक चीज मात्र मैले गराएको है मोलबाट अरु कुनै चीजमा लगाउनलाई मल्टिप्लाई गर्ने अरु कुनै चीजबाट मोलमा लगाउनलाई डिवाइड गर्ने यति मात्र याद राख र अगाडि बढौं त यो याद छ भने फर्मुला याद गर्नु पर्दैन जस्तै हेर भोल्युमबाट मोलमा लगाउन डिवाइड गर्ने हामी त्यही पढेको उता र मोलबाट भोल्युममा लगाउन मल्टिप्लाई गर्ने त्यही त हो के छ आइडिया स्टुडेन्ट हेर हामीलाई 1 ग्राम दिएछ के हाइड्रोजन को
र निकाल्नु छ मोलिक्युल्स। हाइड्रोजन भन्दाखेरि तिमी H2 बुझ्छौ कि H बुझ्छौ माइ डियर स्टुडेन्ट भन। H2 बुझ्ने कि H बुझ्ने? H2 बुझ्ने कि H बुझ्ने भन? H2 बुझ्ने। बुझ्दैछ मेरो कुरा? यदि कुनै पनि फर्म कुनै पनि चीज तोकेको छैन भने त्यसको नेचुरल फर्म बुझिन्छ। हाइड्रोजन भन्दाखेरि H2 बुझिन्छ, नाइट्रोजन भन्दाखेरि N2 बुझिन्छ, अक्सिजन भन्दाखेरि O2 बुझिन्छ, हिलियम भन्दाखेरि He बुझिन्छ, क्लोरिन भन्दाखेरि Cl2 बुझिन्छ। ओके ठीक छ। फस्फोरस भन्दाखेरि P4 बुझिन्छ, सल्फर भन्दाखेरि एसिड बुझिन्छ। त कुनै पनि फर्म दिएको छैन भने त्यसको नेचुरल फर्म बुझिन्छ। र तिम्रो सरले तिमीलाई सिकाएको हो कि मास गिभन छ त मोललाई मासको टर्ममा लेख। तो 1 मोल अफ H2 भन्दाखेरि कति ग्राम? 2 ग्राम। यस्तै गरी 1 मोल अफ H2 भन्दाखेरि के? मोलिक्युल्स। अब लेफ्ट साइड सेम छ। टू ग्राम of H2 अब यूनिट्री अप्लाई कर। यहाँसम्म क्लियर छ माइ डियर स्टुडेन्ट भनौँ? डाइरेक्टै तिमी यहाँबाट गर्न सक्छौ यदि तिमीलाई आइरहेछौ भने। तर के यो मेरो स्टाइल हो? यो मेरो स्टाइल हैन, यो तिमीहरूको स्टाइल हो। यसलाई म इरेज गर्दियो माइ डियर स्टुडेन्ट। मेरो स्टाइलबाट गर लेख रिमेम्बर फर्स्ट। यो के को लागि काम गर्छ? फर कन्भर्ट एपी सर्टकट। तो नंबर ऑफ मोल्स को फॉर्मूला लेकर नंबर ऑफ मोल्स n इक्वल टू नंबर ऑफ पार्टिकल्स बाय कति? वॉल्यूम ऑफ गैस इन लीटर एट NTP STP डिवाइड बाय कति? 22.4 लिटर। यो सबै नंबर अफ मोल को फर्मुला हो। यसमा तिमीलाई एउटा दिएको हुन्छ अर्को निकाल्नु पर्छ। जे दिएछ जे निकाल्नु छ छानेर दिन सक्छौ, मजाले निकाल्न सक्छौ। गिभन जे छ त्यो छान तर निकाल्नु पर्ने जे छ त्यो छान। क्लियर छ है? जस्तै हेर यसमा हामीलाई मास गिभन छ र नम्बर निकाल्नु छ, यो दुईटा छानौं है। हामी के लेख्छौं? मोल एन्ड मोलिक्युल सेम हो। कसले भनेको मोल र मोलिक्युल सेम हो? मैले मोल र मोलिक्युल सेम हो कहीं भनेछु? बोल्न जोत्सना लामेछाने मैले कहिले मोल र मोलिक्युल सेम हो भनेछु भने भन? मोल र ग्राम मोलिक्युल सेम हो भनेको छु। हो के फेरि है?
बुझ्यो मेरो कुरा यो मोल कन्सेप्टमा जम्मा दुईटा रिमेम्बर सिकाउँछु र त्यो दुईटा रिमेम्बरले यो टपिक चट हुन्छ तिमीहरू मसँग पढ्न मौका पाएनौ कि पायो मलाई थाहा छैन योभन्दा पहिला मसँग पढ्ने मौका पाएथ्यो तिमीहरूले मलाई थाहा छैन तो नंबर ऑफ पार्टिकल मैले x मान दिए फिजिकल क्लासमा एक दिन पनि भेट भयो भने मसँग ल भन बर्बाद त फिजिकल क्लासमा एक दिन पनि मसँग भेट भएन भने बर्बाद भयो त ए अनलाइन मात्र हुन्छ तिमीहरूको ल ठिकै छ त्यसो त अनलाइनमा भेट भयो नि ल 1 डिवाइड बाइ यसको मोलार मास 2 लेख टेक Na इक्वल टू क्याल्कुलेसन को लागि हामीलाई 6.023 लिएर क्याल्कुलेसन गर्न सजिलो छ कि 6 लिएर हो क्याल्कुलेसन को लागि के लिएर सजिलो छ भन त 6 लिएर क्याल्कुलेसन गर्न सजिलो छ त टेक Na इक्वल टू 6 into 10 को पावर 23 फर क्याल्कुलेसन अब काटकुट गर यो तलकले काटिहाल्छ यो 2 ले यसलाई 3 लिएर काट्छ त 3 into 10 को पावर 23 मतलब 3.01 भयो एन्सर त मिलिहाल्छ क्लियर छ भाइ डेस्टुडेन्ट यसमध्ये तिमीलाई एउटा दिएको हुन्छ अर्को निकाल्नु पर्छ जे दिएछ जे निकाल्नु छ थानेर लिन सक्छौ ठीक छ अब अर्को गर के छ यहाँ भन हामीलाई के निकाल्नु छ मास दिएछ भोल्युम चाहियो रिमेम्बर फर्स्ट एप्लाई गर क्लियर छ कसले यो सोधिरहेछ सर मोलिकुल अफ O2 in 32 O2 नि 32 ग्राम a mole of O2 in 33 कसले सिकायो तिमीलाई यस्तो के नाम हो फरुरा के नाम हो यस्तो कसले सिकाइदियो तिमीलाई फरुरा कि सर अ मोलिकुल अफ O2 in 32 ग्राम a mole of O2 in 32 ग्राम त्यस्तो होइन नि ल बुझ्यो एउटा मोल O2 को भन्दाखेरि 32 ग्राम हुँदैन O2 को एक मोल भनेको 32 ग्राम हुन्छ ठीक छ ओ मलाई थाहा छैन यदि एउटा निकाल्छौ त नम्बर अफ पार्टिकल्स 1 भयो डिवाइड बाइ Na भयो इक्वल टू 18 ग्राम डिवाइड बाय मोलिकुलर मास 32 देयरफोर वेट अफ O2 इक्वल टू आयो कति भन फटाफट 32 बाय Na ग्राम यो भयो क्लियर छ यहाँसम्म सबैले बुझेछौ बुझ्यो भाइ डियर स्टुडेन्ट यो हो वेट अफ 1 मोलिकुल अफ वाटर वन मोलिक्यूल हो यो है यसलाई काटकुट गरेर यो 2 ले यसलाई कति लिएर काट्छौ
16 लिएर और भोल्युम भनेको 22.4/16 भयो। यसलाई क्याल्कुलेसन गरेर तिम्रो आन्सर आउँछ हो। त मलाई भने 22.4 ले डिभाइड गर्छु भने 1 point समथिङ आउँछ। 1 point समथिङ भएको आन्सर कतिवटा छ त्यो पहिला हेर। वन पॉइंट समथिङ भएको आन्सर कतिवटा छ? एउटा मात्र छ त क्याल्कुलेसन कसले गरेर बस्छ? क्लियर छ माय डियर स्टुडेन्ट्स? ल गरौ फटाफट। Do you know? ल भयो। यसमा पनि रिमेम्बर फर्स्ट युज गर। 1.008 छ यसलाई 1000 ले डिभाइड गरेर पहिला हामी केमा लगाऊ? ग्राममा लगाऊ। मोलिकुलर मास हाइड्रोजन भन्दाखेरि यो H2 हो। भोल्युम अफ ग्यास इन लिटर बाइ कति? 22.4। 2 ले 11.2 लिएर काटियो और भोल्युम भनेको 11.2 डिभाइड बाइ कति हुन्छ? 1000 लिटर र यसलाई 11.2 डिभाइड बाइ 1000 इन 100 है। ठीक छ, 1000 भयो। क्लियर छ माय डियर स्टुडेन्ट? भन 1.08 लाई मैले 1 मान दिएको छु इन्टु कति भयो माय डियर स्टुडेन्ट? भन फास्ट। 11.2 cc आएन? क्लियर छ? बुझ्यो? बुझ्यो? 1.00 लाई 1 मानेको मैले भने 1.008 मिलीग्राम दिएछ, त्यसलाई ग्राममा लगाउन 1000 ले डिभाइड गरेको। मोलिकुलर मास 2 छ त 18 ग्राम बाइ मोलिकुलर मास भयो। भोल्युम बाइ 22.4 भयो। काटकुट आफै गर, मतलब भएन। 1.008 लाई
जुन चाहिँ 1 मानेको 2 ले 11.2 ले काटेको यो भयो। सीसीमा लाउनु पर्यो कि न त 0.0112 लिटर हुन्छ, त्यसको एन्सर छैन। ल अब हेर, टोटल नम्बर अफ एटम्स इन 4.25 ग्राम अफ NH3 दिएछ हो। त 4.25 ग्राम NH3 दिएछ भने यसमा डाइरेक्टली हामी रिमेम्बर फर्स्ट एप्लाई गर्न सक्छौँ कि सक्दैन त्यसको बारेमा कुरा गरौँ, ठीक छ। यहाँ हामी रिमेम्बर फर्स्ट डाइरेक्टली युज गर्न सक्दैनौँ, किन? रिमेम्बर फर्स्ट मात्र कन्भर्टको लागि काम गर्छ। कन्भर्टको लागि काम गर्छ, यसको मिनिङ तिमी के बुझ्यौ हेर। एमोनिया भनेको मोलिक्युल हो, NH3 मोलिक्युल हो र त्यसमा एटम यसको कन्स्टिट्युएन्ट हो। NH3 हाम्रो मोलिक्युल हो, एटम यसको के हो? कन्स्टिट्युएन्ट। जे मिलेर बनेछ नि त्यसलाई हामी कन्स्टिट्युएन्ट भन्छौँ। एमोनिया बन्नलाई नाइट्रोजन हाइड्रोजन चाहिन्छ, इलेक्ट्रोन प्रोटोन न्युट्रोनहरू चाहिन्छ। त जे मिलेर बनेको छ त्यसलाई कन्स्टिट्युएन्ट भन्छौँ, मतलब इनसाइडको चिज भन्छौँ। बुझिरहेछ मेरो कुरा है। त यो इनसाइडको चिज हो, जस कारणले यसलाई डाइरेक्टै निकाल्न मिल्दैन। जस्तै मास गिभन छ, मोलिक्युल निकाल्नु परेको भए रिमेम्बर फर्स्टबाट डाइरेक्टै हुन्थ्यो, किनकि एमोनिया मोलिकुलर फर्ममा छ। भोल्युम निकाल्नु परेको भए डाइरेक्ट मासलाई भोल्युममा कन्भर्ट गरिन्थ्यो। मोल निकाल्नु परेको भए डाइरेक्ट हामी के गर्थ्यौँ भने फटाफट है मासलाई मोलमा कन्भर्ट गर्थ्यौँ। तर इलेक्ट्रोन प्रोटोन न्युट्रोन यसलाई हामी डाइरेक्टै गर्न सक्दैनौँ। मतलब कि हामीलाई कुनै पनि सब्स्टान्सको कन्स्टिट्युएन्ट निकाल्नु छ, इनसाइडको चिज निकाल्नु छ भने तिम्रो काम के हुन्छ? मोललाई मोलकै टर्ममा लेखेर गर। मोललाई के गर? मोलकै टर्ममा लेखेर मात्र तिमी कन्भर्ट गर्न सक्छौ। बुझिरहेछ मेरो कुरा? यसलाई यस्तो गरी बुझाउँछु। जस्तै कसैको मनको कुरा निकाल्नु छ, त कसैको मनको कुरा निकाल्नु छ भने मन भित्र हुन्छ कि बाहिर हुन्छ? माइली स्टुडेन्ट भन। कसैको मनको कुरा निकाल्नु छ त मन त भित्र हुन्छ। त मन भित्रको कुरा निकाल्न हामी डाइरेक्ट निकाल्न सक्दैनौँ। ओके, कसैको मनको कुरा निकाल्नलाई तिमीलाई के गर्नुपर्ने हुन्छ? उसलाई उसकै नजरले हेर्नुपर्ने हुन्छ। आज सूर्य पश्चिमबाट उदाएको थियो त तिमीलाई भन्नुपर्छ म देखेको थिएँ है। यसको मतलब यो बुझिरहेछ मेरो कुरा है। यसको मिनिङ के हो? जस्तै तिमीलाई तिम्रो साथीको बारेमा जान्न जरुरी छ कि यो मेरो साथीको बारेमा के सोचिरहेछ, त्यो तिम्रो साथीको दुश्मन हो। त तिमीलाई के गर्नु पर्यो भन? त्यहाँ गएर आफ्नो साथीको प्रशंसा गर्छ त हात लात खाएर आउँछ। दुश्मनको सामनेमा प्रशंसा गर्छौ भने दुश्मनले सहन सक्छ? झगडा हुन्छ कि हुँदैन? माइडी स्टुडेन्ट भन्न। दुश्मनको सामनेमा प्रशंसा गरौ त मिल्दैन। त्यहाँ गएर तिमीलाई के गर्नुपर्छ? आफ्नो साथीलाई नराम्रो बेसरी गाली दिनुपर्छ। एकछिन खुब गाली गरेपछि उसलाई के फिल हुन्छ? यो पनि मेरै पार्टीको मान्छे हो। र जब उसलाई यस्तो फिलिङ आउँछ त्यसपछि उसले आफ्नो मनको कुरा खोल्न थाल्छ। र जब उसले आफ्नो मनको कुरा खोल्न थाल्छ लाग्छ एकै सासमा सबै भनिहालौ, नन स्टप बोलिरहन्छ। बुझ न? तिमी भन्छौ बिचमा म त झुटो बोलिरहेको थिएँ, ऊ त सुन्दै सुन्दैन। त यो चिज कसरी सम्भव भएको? उसले तिम्रो साथीलाई दुश्मनको नजरले हेरिरहेको थियो, तिमी पनि दुश्मनको नजरले हेरियो हो, ठिक छ। त यहाँ पनि कुनै सब्स्टान्सको इनसाइडबाट कुनै चिज निकाल्न मोललाई मोलकै टर्ममा लेख्नु पर्ने हुन्छ। क्लियर छ? अब हेर, यहाँ म के लेख्छु माइडी स्टुडेन्ट भन? 1 मोल अफ NH3 contains कति भन त? यहाँ मोल छ, यहाँ पनि मोल छ। यसलाई भन्छ मोललाई मोलकै टर्ममा लेखेको। मोललाई मोलकै टर्ममा लेखेको। यदि नाइट्रोजनको लेख्नु परेको भए कति नाइट्रोजनको एटम निकाल्नु परेको भए कति लेखिन्थ्यो? नाइट्रोजन कतिवटा छ? एउटा त 1 मोल अफ N लेखिन्थ्यो। हाइड्रोजनको निकाल्नु परेको भए कति लेख्नु पर्थ्यो? 3 मोल अफ H लेख्नु पर्थ्यो। होइन मेरो कुरा? त सबभन्दा पहिला तिम्रो काम के हो? मोललाई मोलकै टर्ममा लेख्ने हो। कसलाई कसको टर्ममा लेख्ने हो? मोललाई मोलकै टर्ममा, अनि मात्र कन्भर्ट गर्ने हो। यसलाई कन्भर्ट गर, त्यसको मोलिकुलर मासले मल्टिप्लाई गर। 17 ग्राम अफ NH3 कंटेन्स कति? 4 into N एटम्स। जे दिएछ जे निकाल्नु पर्छ त्यसको टर्ममा लग, मासको टर्ममा लगे, किनकि मास गिभन छ। यसलाई नम्बरमा लगे, किनकि नम्बर निकाल्नु छ। अब युनिटी मेथड एप्लाई गर। ठीक छ? क्लियर छ यहाँसम्म? भन फास्ट।
हामीलाई निकाल्नु छ 4.25 को लागि। ल यो भयो, तर यो मेरो स्टाइल हो माइ डियर स्टुडेन्ट भन, यो मेरो स्टाइल हो कि होइन? यो त क्लासिकल स्टाइल हो नि तिम्रो सरले गराएको। यसलाई म इरेज गरिदेऊ। ल यसलाई म उडाइदिए। अब म आफ्नो स्टाइल गरे। मेरो स्टाइलबाट गर्दाखेरि लेख तिमी रिमेम्बर सेकेन्ड। और total number of atoms, electron, total number of atom, electron, proton, neutron, भ्यालेन्स इलेक्ट्रोन निकाल्नु छ भने पहिला लेख्छु नम्बर अफ मोल, जसको निकाल्ने हो त्यसको नम्बर अफ, जसबाट निकाल्छौ नि त्यसको नम्बर अफ मोल लेख। जसबाट निकाल्ने हो त्यसको नम्बर अफ मोल लेख्ने हो, ठीक छ? र त्यसको नम्बर अफ मोल लेखिसकेपछि अब तिम्रो काम हुन्छ, तिमीलाई के चाहिएको छ? एटम चाहिएछ, एटम लेख, नम्बर अफ एटम। इलेक्ट्रोन चाहिएछ नि इलेक्ट्रोन, प्रोटोन चाहिएछ नि प्रोटोन। इनके 1 मोलिक्यूल और के आयन या एटम ऑफ द सब्सटेंस। क्लियर छ? मैले के भने भाइ माइ डियर स्टुडेन्ट भन, टोटल नम्बर अफ एटम, इलेक्ट्रोन, प्रोटोन, न्यूट्रोन तिमीलाई निकाल्नु छ भने तिमी सबभन्दा पहिला के गर, ठीक छ है? सबभन्दा पहिले जसबाट निकाल्छौ त्यसको मोल लेख। त्यसपछि तिमीलाई के चाहिएको छ गन, त्यसको एउटामा कतिवटा छ, नम्बर अफ एटम चाहियो कि इलेक्ट्रोन चाहियो कि प्रोटोन चाहियो कि न्यूट्रोन चाहियो, हो कि भन्न गन है, कतिवटा छ। र त्यसपछि तिमी के गर्छौ, यति गर्नुको मतलब हुन्छ त्यो चिजको मोल आउने, यति गर्नुको मतलब त्यो चिजको के आयो, मोल आयो। र हामीलाई मोल चाहिएन, नम्बर चाहिन्छ, त लास्टमा यसले मल्टिप्लाई गर्छु। यदि जुन छ नि नम्बर निकाल्नु परेन भने लास्टमा जुन छ नि के रे मल्टिप्लाई गरिदिन्छु, मोलार मास, मास चाहियो, ठीक छ? क्लियर छ? यहाँ पतलु नि हुन्छ हुँदैन नि, यति नै हुने हो। मोलार मास र भोल्युम वाला केसमा तिमीलाई 22.4 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। क्लियर छ? ल यसलाई जबसम्म क्वेशन गराउँदिन तबसम्म तिमी बुझ्नेवाला छैन। क्वेशन गराएपछि मात्र बुझिन्छ। मास निकाल्नु पर्यो भने केले मल्टिप्लाई गरेछ, मोलार मासले है। इक्जाम्पलबाट यसलाई क्लियर गरिहाल्यो। एन पछि के लेखेको, इन्टु नम्बर अफ एटम्स डट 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 इन 1 मोलिक्यूल और आयन डट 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 अफ द सब्सटेंस इन्टु एनए। इन्टु यो के हो, एनए हो, इन्टु एनए या मोलार मास। यो क्वेशन गरौँ हामी। टोटल नम्बर अफ हामीले के चाहिएको छ, एटम्स। नम्बर अफ मोल अफ के, NH3। घन एटम कतिवटा छ, घन
घन एटम कतिवटा 4वटा 4 ले मल्टिप्लाई। अब यतिको पार्टलाई भन्छौँ मोल्स अफ एटम, तर हामीलाई मोल चाहियो, नम्बर चाहियो त एनले मल्टिप्लाई गर। क्लियर छ? त मैले भने यहाँ सबभन्दा पहिले तिमीले जसबाट निकाल्नु छ त्यसको मोल लेख्यो, त्यसपछि तिमीलाई जे निकाल्नु छ त्यो लिएर मल्टिप्लाई गर्यो, र त्यसपछि लास्टमा नम्बर निकाल्नु छ एनले मल्टिप्लाई, मास निकाल्नु छ मोलार मासले मल्टिप्लाई, भोल्युम निकाल्नु छ भने के गर्ने 22.4 ले मल्टिप्लाई गर्ने। तर भोल्युम वाला केसमा विचार गर्नुपर्ने हुन्छ त्यो ग्यासेस मोलिकुल हुनुपर्छ। यदि मलाई नाइट्रोजनको एटम निकाल्नु छ भने 4 को ठाउँमा कति लेखिन्छ माइ डियर स्टुडेन्ट भन? हाइड्रोजन निकाल्नु छ भने 3 ले मल्टिप्लाई गर्नु पर्यो। अब हेर, तर हामीसँग त यहाँ मास गिभेन छ नि त, मासबाट मोल निकाल्नलाई 4.25 लाई 70 ले डिभाइड गरेपछि दिस इज द नम्बर अफ मोल इन्टु 4 इन्टु 6 इन्टु 10 को पावर 23। यो लेखेको बुझ्यो छ कि छैन भन? यो लेखेको बुझ्यो छ मैले स्टुडेन्ट भनौँ फास्ट? अब काटकुट गर, यो 4 र यो मिलेलाई क्यान्सल गर्छ, एन्सर हाम्रो के आउँछ यो? अब यसमा तिमीलाई एक्स्ट्रा काम गर्नु लाउँछु, गर त एक्स्ट्रा काम। यसलाई म मेटौँ, यसमा एक्स्ट्रा काम गर तिमीहरू। ल लेख एक्स्ट्रा। ल नम्बर अफ मोल्स अफ NH3 n एउटा छ त इन्टु 1 इन्टु n एउटा म गर्दिन्छु, बाँकी सबै तिम्रो आफै गर है। यो भयो 4.25। इलेक्ट्रोन गन यहाँ आफै गर्ने हो यहाँ है, यताको आफै गर। नाइट्रोजनमा 7 वटा इलेक्ट्रोन, हाइड्रोजनमा एउटा 3:1 लेख। क्लियर छ? यहाँसम्म क्लियर छ सबैले? भनौँ फास्ट। 7 वटा नाइट्रोजनमा इलेक्ट्रोन हुन्छ, हाइड्रोजनमा 3:1। ल यो गरौँ त फटाफट। हाइड्रोजन ग्यास भन्दाखेरि हामी H2 बुझ्छौँ हो, र निकाल्नु पर्ने छ एटम। H2 मोलिकुल हो, एटम यसको कन्स्टिट्युएन्ट हो। ठीक छ?
टाइम कति भएछ कि 5 मिनटको ब्रेक चाहियो? एकछिन पर्ख। टोटल नंबर ऑफ एटम्स इक्वल टू नंबर ऑफ मोल ऑफ H2 दुईटा हाइड्रो एटम छ 2 into n ब्रेक एकछिनमा हुन्छ है। यहाँ भोल्युम गिवन छ 1 डिवाइड बाइ 1000 गर 1 by 1000 और डिवाइड बाय 22.42 हैन 22 पॉइंट कति 4 मोल आउँछ। into 2 into कति इले काटकुट गर क्याल्कुलेसन गर 1000 माथि गयो 0.53 into 10 को पावर कति हुन्छ 20 आन्सर। क्लियर भयो? स्क्रिनशट लियो नेक्स्ट पार्ट में मूव गर। इथाइन भन्दाखेरि C2H2 यहाँ पनि रिमेम्बर सेकेन्ड युज गर्नु पर्यो किन इथाइनमा हाइड्रोजनको मास निकाल्नु छ H को मास निकाल्नु छ। टोटल मास अफ H नंबर ऑफ मोल ऑफ C2H2 दुईटा हाइड्रोजन छ 2 ले मल्टिप्लाई इन्टु मोलर मास अफ H। और 0.5 इंटू और टोटल मास अफ H2 निकाल एउटै कुरा आउँछ। नंबर अफ मोल अफ C2H2 यो दुईटा छ कि एउटा छ 4.5 into 1 into कति यताबाट पनि आन्सर सेम आउँछ किनकि मास निकाल्ने बेला मोलर मास गर्ने हो। ठीक छ ल बुझ्यो मेरो कुरा जे गरे नम्बर फरक पर्छ फेरि मास चाहिँ सेमै आयो। अब एक दुईटा क्वेशन तिमी अझ गर। द टोटल नंबर ऑफ इलेक्ट्रॉन्स इन 4 point गरियो अर्को क्वेशन गर।
यो दुईटै क्वेसन गर्दै गर 5 मिनेटको ब्रेक पनि गर ल दुईटै क्वेसन गरौ 5 मिनेटको ब्रेक गरौ
ल भयो total number of electrons equal to number of moles of N3 minus into 7 वटा नाइट्रोजनमा इलेक्ट्रोन हुन्छ 3 टाले लिएको छ 7 + 3 इन्टु कति यानी 4.2 भयो इलेक्ट्रोन आए गए मासमा चेन्ज आउँदैन इन्टु 10 इन्टु Na ओके यसलाई काटकुट गरेपछि 3 Na आन्सर आएन स्क्रिनशट लिहाल फटाफट क्लियर छ अब यहाँ टोटल नंबर अफ हामीलाई के निकाल्नु छ भ्यालेन्स इलेक्ट्रोन हेर यो टोटल नंबर अफ भ्यालेन्स इलेक्ट्रोन निकाल्नु छ यो भन्दा पहिलाकै क्वेशनमा गर्दियो चेन्ज गर्दियो अलिकति के गर्नु पर्यो माइ डियर स्टुडेन्ट भन त टोटल नंबर अफ भ्यालेन्स इलेक्ट्रोन निकाल्नलाई के गर्नु पर्यो टोटल नंबर अफ भ्यालेन्स इलेक्ट्रोन द नंबर अफ मोल्स अफ N3 माइनस यसको भ्यालेन्स सेलमा भएको इलेक्ट्रोन नि गन कतिवटा मलाई भन त यसको भ्यालेन्स सेलमा इलेक्ट्रोन कतिवटा छ भन फास्ट माइ डियर स्टुडेन्ट्स यसको भ्यालेन्स सेलमा इलेक्ट्रोन कतिवटा भन यसको भ्यालेन्स सेलमा इलेक्ट्रोन 5 वटा ओके नि 5 र यसले जुन छ नि लिएको कतिवटा छ नाइट्रोजनले 3 टा लिएछ 5 + 3 नाइट्रोजनको 5 वटा हुन्छ यसले 3 टा लिएछ टोटल भनेको भए हामी के गर्थ्यो 7 वटा नाइट्रोजनको हुन्थ्यो र त्यसमा 3 जोडेको थियो कि र इन्टु कति भयो हाम्रो Na यो 18 ग्राम बाइ मोलार मासबाट मोल आयो 4.2 डिवाइड बाइ 14 गर्दाखेरि मोल आयो इन्टु 8 इन्टु कति हुन्छ Na यो गरेको क्लियर छ माइ डियर स्टुडेन्ट भन क्लियर छ कि छैन पॉइंट हटाऊ काटकुट गर तो यो पॉइंट हटाउँदाखेरि यहाँ कति आउँछ 10 आउँछ यसले यसलाई कति लिएर खान्छ भन्न 3 लिएर त 24/10 भनेको 2.4 Na त यहाँसम्म छ क्रिस्टल क्लियर भने भन माइ डियर स्टुडेन्ट क्लियर छ 5 + 3 कति भएको N3 माइनस को भ्यालेन्स सेलमा इलेक्ट्रोन गनेको कतिवटा छ N सेल नाइट्रोजन को भ्यालेन्स सेलमा इलेक्ट्रोन कतिवटा छ बोल्न 5 वटा ओके नाइट्रोजन को भ्यालेन्स सेलमा भएको इलेक्ट्रोन गनेको तर यहाँ के गनेको टोटल नंबर अफ इलेक्ट्रोन त नाइट्रोजन को एटॉमिक नंबर 7 त 7 वटा इलेक्ट्रोन 3 टा लिएछ त 7 मा 3 ओके ठीक छ क्लियर भयो ठीक छ बुझ्यो मेरो कुरा केही गर्ने हैन सुरुमा मोल निकाल्ने हो जसबाट निकाल्नु छ त्यसपछि तिमीलाई जे चाहिन्छ त्यो मल्टिप्लाई गर्न गने र लास्टमा नम्बर चाहियो भने Na ले मल्टिप्लाई मास चाहियो भने मोलार मासले मल्टिप्लाई ल अब छ प्रब्लम बेस्ड अन केमिकल लेट अस कन्सिडर अ जनरल रिएक्सन हामी बेस्ड अन केमिकल इक्वेसन बेस्ड प्रब्लम सल्भ गर्छौं यो इक्वेसन हाम्रो ब्यालेन्स्ड छ अब तिमी आफ्नो हिसाबले सल्भ गर्दाखेरि तिमी कसरी सल्भ गर्छौ ए को ए मोलले बी को बी मोलसँग कम्बाइन गरेर सी को सी मोल दिन्छ डी को डी मोल दिन्छ ओके ठीक छ यसपछि यसलाई ग्राममा है मासमा भोल्युममा जेमा लगाउनु छ लगेर युनिटरी मेथड अप्लाई गरेर तिमी प्रब्लम सल्भ गर्छौ तर मलाई यसको जति पर्नेवाला छैन म आफ्नो स्टाइलले गर्छु म के गर्छु मोल बाइ स्टोइचियोमेट्रिक कोएफिशिएंट अफ के लेख्छु ए इक्वल टू मोल बाय स्टोइचियोमेट्रिक कोएफिशिएंट ऑफ के b इक्वल टू मोल बाय स्टोइचियोमेट्रिक कोएफिशिएंट ऑफ c इक्वल टू मोल बाय स्टोइचियोमेट्रिक कोएफिशिएंट ऑफ d दैट इज हामी के भन्न सक्छौ भन मोल ऑफ a बाय कति a इक्वल टू मोल ऑफ b बाय कति b इक्वल टू मोल ऑफ c बाय कति c इक्वल टू मोल ऑफ d बाय के d इक्वल टू ठीक छ मैले भने जुन पनि रिएक्टेन्ट र प्रोडक्ट को के को रेशियो
मोल बाइ स्टोइचोमेट्रिक कोएफिशिएन्ट को रेशियो मस्ट बी इक्वल हुन्छ। कुनै पनि बैलेंस केमिकल इक्वेशन में मोल बाय स्टोइचोमेट्रिक कोएफिशिएंट अफ रिएक्टेंट र प्रोडक्ट को जसको पनि इक्वल हुन्छ। स्टोइचोमेट्रिक कोएफिशिएंट को मतलब रिएक्टेंट र प्रोडक्ट को अगाडिको जुन नम्बर हुन्छ नि त्यो रिएक्टेंट र प्रोडक्ट को अगाडिको नम्बरलाई नै स्टोइचोमेट्रिक कोएफिशिएंट भन्छौं। त्यो जुन पनि रिएक्टेंट र प्रोडक्ट को के हुने इक्वल हुने। क्लियर छ माय डियर स्टुडेन्ट? ल हेर यो भइसकेपछि म नेक्स्ट पार्टमा मुभ गरौँ। हामी यहाँ के गर्न सक्छौं हेर KClO3 ले के दिन्छ KCl + O2 दिन्छ हो। अब यसलाई ब्यालेन्स गर्छौ भने यहाँ 2 आउँछ, यहाँ पनि 2 हुन्छ, यहाँ कति हुन्छ माइ डियर स्टुडेन्ट भन 3 हुन्छ है। ठीक छ बुझेछ मेरो कुरा है। पछाडीकै एक्जाम्पल दिइरहेछु, क्वेशन गराइरहेछु। तिमीलाई भनेछ 9.6 ग्राम O2 दिनलाई कति KClO3 को डिकम्पोजिसन हुनु पर्यो। त्यो इक्वेसन बेस्ड प्रब्लम हो त पहिला इक्वेसन लेख्नु पर्यो। लेखिसके तिम्रो स्टाइलले भन्छ यसको 2 मोल, यसको कति मोल 3 मोल। 2 मोल भनेको 2 इन्टु यसको मोलिकुलर वेट इन ग्राम हो 22.5 मोलिकुलर वेट हो। यसको 3 इन्टु 32 ग्राम हो। त 3 इन्टु 32 ग्राम दिनलाई यति चाहिन्छ त 1 ग्राम दिनलाई कति चाहिन्छ, त्यसपछि 9.6 ग्राम दिनलाई कति चाहियो त्यो निकाल्न सकिन्छ। यो तिम्रो स्टाइल हो। के गरौँ म तिमीहरुको स्टाइल गरौँ कि म आफ्नो स्टाइल गरौँ भन। म तिम्रो स्टाइल गरौँ कि म आफ्नो स्टाइल गरौँ? यो त तिमीहरु आफ्नो क्लासिकल स्टाइल आफै गरिहाल्छ ओके। मेरो स्टाइलले गर मतलब के यसको र यसको मोल बाइ स्टोइचोमेट्रिक कोएफिशिएंट को रेशियो इक्वेट हुनु पर्यो। त मोल बाइ स्टोइचोमेट्रिक कोएफिशिएंट अफ के लेख तिमी KClO3 इक्वल टू लेख मोल बाइ स्टोइचोमेट्रिक कोएफिशिएंट अफ तिमी के लेख्छौ O2। त हामी यहाँ के लेख्न सक्छौ 1 बाइ स्टोइचोमेट्रिक 1/2 हो हैन। एक प्रकार अझ लेख त्यसपछि लेखौला ठीक छ। एक प्रकार यसलाई नै अलिकति बढाएर लेखौ। यसलाई म 1 बाइ स्टोइचोमेट्रिक इन्टु मोल त लेख्न पाउँछु होला KClO3 को। यस्तै गरी 1 बाइ स्टोइचोमेट्रिक इन्टु यहाँ के लेख्न पाइन्छ मोल कसको भन O2 को। त यसको स्टोइचोमेट्रिक कोएफिशिएंट कति हो माइ डियर स्टुडेन्ट भन। यसको 2 हो र यसको कति हो 3 हो हैन। बुझिरहेछ मेरो कुरा? त 1 बाइ स्टोइचोमेट्रिक को ठाउँमा 1/2 लेख्न पाइयो र मोल यहाँ हेर यसको 2 को काम खलास भयो। यसको 2 को बारेमा तिमीले नसोच्ने। त्यो 2 को काम खलास भइसकेपछि यो जुन छ नि हामीले यसको मोल निकाल्यो KClO3 को मोल वेट इन ग्राम बाइ मोलिकुलर वेट वाला फर्मुला एप्लाई गर्छु। किन यसको वेट चाहिएको छ। यसको स्टोइचोमेट्रिक 3 हो त 1 बाइ स्टोइचोमेट्रिक 1/3। यसको वेट 9.6 दिएको छ डिवाइड बाइ मोलिकुलर वेट 32। एक्जाममा यो लाइन मात्र गर्ने हो कि दुईटा लाइन यो भन्दा पहिला तिमीहरुलाई म बुझाउनलाई गरेको थिए है। एक्जाममा यो 1 लाइन गर्ने हो, त्यो भन्दा बढी गर्नु पर्दैन। त्यो लेखेको पहिला बुझेछ कि छैन त्यो भन। यदि भोल्युम वाला केस भएको भए म भोल्युम वाला फर्मुला एप्लाई गर्थे, मोलिकुल वाला केस भएको भए म मोलिकुल वाला फर्मुला एप्लाई गर्थे। तर यहाँ यो पनि वेटे वाला केस छ, यो पनि वेट वाला केस छ। अब यसलाई काटकुट गरौँ। पॉइंट हट्यो भने 10 आउँछ। यो 3 र 32 यसलाई काट्दिन्छ। त देयरफोर वेट इक्वल टु कति आयो माइ डियर स्टुडेन्ट भन 24.5 ग्राम। ठीक छ। एक लाइनमा कुनै पनि क्वेशनको आन्सर आउँछ र दुनिया चेन्ज भए पनि इररको कुनै पोसिबिलिटी छैन। युनिटरी मेथडबाट जतिखेर जुन बेला पनि इरर आउन सक्छ। किनकि मैले देखे छु राम्रो स्टुडेन्टले मिस्टेकले कहिलेकाहीँ मल्टिप्लाईको ठाउँमा डिभाइड गर्छ, डिभाइडको ठाउँमा मल्टिप्लाई गर्छ। नराम्रोको त पुरै नगरौ, त्यो त इरर बाहेक केही निकाल्दै। ठीक छ अगाडि बढौ हुन्छ। हेर के छ अर्को क्वेशन हेर त 10 कसरी आयो। 10 आएको छैन, त्यो क्याल्कुलेसन गर्ने बेलामा 10 आयो। यो 10 को काम तिम्रो आफै बुझ्ने। 10 कसरी आयो रे, यो पॉइंट हटाउँदाखेरि पॉइंट को ठाउँमा 1 आउँछ, एउटा आउँछ त एउटा 0 आयो। अब काटकुट पनि तिमीले बच्चा जस्तो सिकाउनु पर्ने दिन आइसकेछ।
यसको लागि त तिमीलाई छुट्टै क्लास लिनु पर्यो काटकुटको लागि ल। अब हेर कति भोल्युम CO2 को जुन छ नि बन्छ जब हामी के गर्छौँ 1 ग्राम क्याल्सियम कार्बोनेटलाई स्ट्रङली हिट गर्छौँ भने, ठीक छ। यो पनि इक्वेसन बेस्ड प्रब्लम हो। CaCO3 ले दिन्छ के माइ डियर स्टुडेन्ट भन, CaO प्लस CO2 दिन्छ। तो यसको मोल बाय स्टोइचियोमेट्री योसँग इक्वेट गरौँ। 1/stoichiometry 1/1 मोल को लागि फर्मुला वेट इन ग्राम बाय कुन मास मोलार मास। यसको कति छ माइ डियर स्टुडेन्ट भन, 1/stoichiometry 1/1 अब भोल्युम अफ ग्यास इन लिटर बाय 22.4 किन यहाँ भोल्युम वाला फर्मुला अप्लाई गर्यो छु। और भोल्युम भन्दाखेरि 22.4 बाय 100 लिटर इक्वल टू 22.4 by 100 into 1000 ml भयो। यो पॉइंट ले यो 0 ले हटाई दियो, यो 0 ले 100 ले खाई दियो, तो कति आयो आंसर भन। क्लियर छ यहाँसम्म भनौ फास्ट। क्लियर छ भने वाइ टाइप गरौ फास्ट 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 और धमाधम अगाडि बढ्नु पर्ने हुन्छ। वाइ टाइप गर फटाफट। अगाडि बढिरहेछौ ल। यसको पनि तिमी गर्न सक्छौ। मतलब 8 मोल हाइड्रोजनले नाइट्रोजनसँग रिएक्सन गर्दाखेरि एमोनिया कति मोल दिन्छ हो 13। N2 यो पनि इक्वेसन बेस्ड प्रब्लम। N2 + 3H2 मिलेर 2NH3 दिन्छ। तो यो दुईटाको मोल बाय स्टोइचियोमेट्री र कोएफिसिएन्टको रेशियो इक्वेट गर्नु पर्यो। तो 1/stoichiometry 1/3 मोल यसको दिएछ कति 8, यसको स्टोइचियोमेट्री 2 तो 1/stoichiometry 1/2 into x। x भनेको कति आयो क्लियर छ। यो क्लियर भयो सबैलाई? क्लियर छ? ल अब लिमिटिङ रिएक्टेन्टमा जाऊ। लिमिटिङ रिएक्टेन्ट भनेको तिमीहरू के बुझ्छौ त्यो रिएक्टेन्ट या रिएजेन्ट जुन रिएक्सनको बेलामा पहिला सकिन्छ या पुरै सकिन्छ। मतलब रिएक्सन हुने बेलामा जुन चाहिँ कम्प्लिटली सक्यो है या पहिला सक्यो त्यसलाई नै हामी लिमिटिङ रिएक्टेन्ट भन्छौँ। किनकि त्यसले प्रोडक्टलाई के गर्ने काम गर्छ माइ डियर स्टुडेन्ट लिमिट गर्ने काम गर्छ। किन त्यसलाई लिमिटिङ भन्छौँ माइ डियर स्टुडेन्ट भन्दा त्यसले प्रोडक्टलाई के गर्छ लिमिट गर्छ। त्यो भन्दा अगाडि प्रोडक्ट जान सक्दैन किनकि त्यो सक्यो भने रिएक्सन सकिन्छ। तर पुरा के आयो लिमिटिङ रिएक्टेन्टको कन्सेप्ट त्यतिखेर मात्र एप्लाई हुन सक्छ जतिखेर हाम्रो प्रब्लममा कम्तीमा दुईटा रिएक्टेन्ट गिभन होस्। द कन्सेप्ट अफ LR इज ओन्ली युज्ड व्हेन एट लिस्ट 2 reactants are given in the problem। यदि दुईटा रिएक्टेन्ट गिभन छ भने त्यसलाई नै हामी के भन्छौं भन्न। यदि दुईटा रिएक्टेन्ट गिभन छ भने त्यसलाई नै हामी के भन्छौं LR भन्छौं। बुझिरहेछ मेरो कुरा है। द कन्सेप्ट अफ LR इज ओन्ली युज्ड व्हेन एट लिस्ट 2 reactants are given in the के प्रब्लम। कम्तीमा दुईटा रिएक्टेन्ट गिभन छ भने यसको युज आउँछ नत्र यसको युज आउने वाला छैन।
रह्यो बुझ्यो मेरो कुरा है। जस्तै हेर यो क्वेसनमा तिमीहरू हेर इक्वेसनमा त दुईटा छ तर गिभेन चाहिँ दुईटा छ भन त। गिभेन त 8 मोल हाइड्रोजन मात्र छ जसकारण यहाँ लिमिटिङ रिएक्टेन्ट आएन डाइरेक्टै प्रब्लम सल्भ भयो। तर यो क्वेसनमा हेर 5 मोल ए पनि गिभेन छ 8 मोल बी पनि गिभेन छ। त क्वेसनमा गिभेन रिएक्टेन्टको एमाउन्ट कम्तीमा दुईटा हुनु पर्यो। त यहाँ कन्सेप्ट एप्लाई हुन्छ लिमिटिङ रिएक्टेन्टको तर योभन्दा पहिला क्वेसनमा लिमिटिङ रिएक्टेन्टको कन्सेप्ट एप्लाई हुनेवाला छैन किनकि त्यहाँ दुईटा रिएक्टेन्ट गिभेन छैन। तर यदि लिमिटिङ रिएक्टेन्टको कन्सेप्ट आयो भने जति पनि क्याल्कुलेसन छ अल क्याल्कुलेसन के अनुसार हुनुपर्छ भनौँ। सबै क्याल्कुलेसन लिमिटिङ रिएक्टेन्ट अनुसार नै हुनुपर्छ। रह्यो लिमिटिङ रिएक्टेन्ट फाइन्ड आउट कसरी गर्छु हाउ टु फाइन्ड एलआर लेख मेरो स्टाइल फर एलआर मोल बाय स्टोइचोमेट्रिक कोएफिशिएंट ऑफ रिएक्टेंट मस्ट बी लिस्ट। जुन रिएक्टेंट को मोल बाय स्टोइचोमेट्रिक कोएफिशिएंट को रेशियो लिस्ट हुन्छ त्यसलाई नै हामी के भन्छौं एलआर भन्छौं। के को रेशियो भने माइ डियर स्टुडेन्ट भन त। यदि मोल बाय स्टोइचोमेट्रिक कोएफिशिएंट को रेशियो लिस्ट हुन्छ त्यसलाई हामी के भन्छौं एलआर भन्छौं। के को रेशियो भन त मोल बाय स्टोइचोमेट्रिक कोएफिशिएंट को रेशियो लिस्ट भयो भने त्यसलाई एलआर भन्ने नत्र हामी त्यसलाई एलआर भन्न सक्दैनौं। क्लियर छ। अगाडि बढौं। ल बुझ्यो दुईटा रिएक्टेन्ट गिभेन छ भने मात्र क्वेशनमा इक्वेशनमा हैन क्वेशनमा गिभेन रिएक्टेन्टको एमाउन्ट दुईटा हुनु पर्यो है। ठीक छ। जस्तै हेर भर्खर त मैले अहिले भने थिए कहाँ छेद हुन्छ यहाँ दुईटा रिएक्टेन्ट गिभेन छ कि एउटा रिएक्टेन्ट गिभेन छ भन बोल्न। दुईटा गिभेन छ कि एउटा गिभेन छ यो क्वेशनमा इक्वेशनमा हेर्ने हैन गिभेन रिएक्टेन्ट को एमाउन्ट हेर्ने दुईटा गिभेन छ गधा जस्तो कुरा गर्छ। इक्वेशनमा दुईटा हेर्ने हेरे क्वेशनमा 8 मोल ए छ तर नाइट्रोजन को बारेमा कुनै जानकारी छ मात्र हाइड्रोजन को जानकारी छ नाइट्रोजन को जानकारी छैन नि। ल भेरी गुड अगाडि बढौ त। वन रिएक्टर यहाँ 5 मोल अफ ए पनि गिभेन छ र 8 मोल अफ बी पनि गिभेन छ। यहाँ लिमिटिङ रिएक्टेन्ट कन्सेप्ट आउँछ र लिमिटिङ रिएक्टेन्ट निकाल्नलाई मोल बाइ स्टोइचोमेट्रिक कोएफिशिएन्ट को रेशियो जसको लिस्ट हुन्छ त्यसलाई नै जुन छ नि के हुन्छ है त्यसलाई नै हामी एलआर भन्छौं। त हेर ए प्लस 2बी ले दिन्छ सी है। तो मोल बाय स्टोइचोमेट्रिक कोएफिशिएंट को रेशियो निकालू एक 1 बाय स्टोइचोमेट्रिक 1/1 इसको मोल कति गिवन छ 5 मोल बाय स्टोइचोमेट्रिक कोएफिशिएंट को इनटू मोल कति हो। अब जति यो दुईटा मध्ये हाम्रो कुन लिस्ट छ यो लिस्ट छ त यो लिस्ट भएको कारणले यसलाई हामी एलआर भन्छौं। अब जति पनि क्याल्कुलेसन छ हरेक क्याल्कुलेसन हाम्रो बी अनुसार नै हुनुपर्छ किनकि यो एलआर भयो यो चाहिँ के हो एलआर हो। हेर तर यसको कुनै काम छैन यो जस्ट कम्पेरिजन गर्न निकालेको थियो कि कम्पेरिजन भइसकेपछि यसको काम खल्लास भयो। अब हामी मोल बाय स्टोइचोमेट्रिक कोएफिशिएंट अफ के निकालू
बी एच को वैल्यू कति 4 1/2 1/1 x निकाल्नु छ त आन्सर बी भयो। क्लियर छ माइली स्टुडेन्ट? ल कतिले भनेको होला सरले 4 लाइन आन्सर निकाल्यो, सरले आफ्नो लागि 4 लाइन गरेछ नि, तिम्रो लागि 4 लाइन गरे, सरको क्वेशनमा हेर्दै जाऊ सरले कति लाइन गर्छ। ल अगाडि बढ। क्वेशन छ 8 ग्राम हाइड्रोजनले 8 ग्राम अक्सिजनसँग रिएक्सन गर्दाखेरि वाटर कति दिन्छ। यहाँ पनि दुईटा रिएक्टेन्ट गिभन छ, H2 + O2 मिलेर के दियो H2, यो 2 र यो 2 बुझिरहेछ मेरो कुरा है। अब हामी मोल बाइ स्टोइचियोमेट्रिक कोएफिशिएंट को रेशियो निकालौं। यसको 1/स्टोइचियोमेट्रिक 1/2 मोल को लागि 18 ग्राम बाइ मोलिकुलर वेट कति 2 तो लेखेको बुझेको होला 1/स्टोइचियोमेट्रिक इन्टु मोल को वेट वाला फर्मुला। यो 2 टू जा 4 4 टू जा कति 8 यो 2 भयो। यसको 1/स्टोइचियोमेट्रिक 1/1 मोल को लागि कुन फर्मुला बना 18 ग्राम 8 डिवाइड बाय मोलार मास कति क्लियर छ। यो 8 लेलाई 4 लिएर क्यान्सल गरियो तो मलाई भन 2 लिस्ट कि 1/4 लिस्ट 1/4 लिस्ट तो यो हाम्रो एलआर भयो हेर। वन बाय स्टोइचियोमेट्रिक 1/2 क्लियर छ यहाँसम्म भनौँ फास्ट काटकुट गरेर यो 2 ले 2 लिएर काट्छ यो 2 ले 9 लिएर काट्छ। अगाडि बढौं। लेख कति 18 कसरी आयो रे 18 ग्राम बाइ मोलिकुलर वेट गरेको वाटरको मोलिकुलर वेट कति हुन्छ वाटरको मोलिकुलर वेट कति हुन्छ भन्न सानिया मिर्जा हो त्यही 18 गरेको केही त गर्ने हैन मोल बाइ स्टोइचियोमेट्रिक कोएफिशिएंट को रेशियो इक्वेट गर्ने हो त मोल को लागि जुन फर्मुला चाहिन्छ त्यो फर्मुला युज गर्ने हो परसेन्टेज यील्ड एन्ड परसेन्टेज पीरियड। ल ल
अब यो जुन तिमी देखिरहेछौ एक्चुअल, यसको नाम हुन्छ के भन? एक्सपेरिमेंटल या ऑब्जर्व। एक्सपेरिमेंटल या के ऑब्जर्व। र यो जुन तिमी थ्योरिटिकल देखिरहेछौ यसको नाम हुन्छ क्याल्कुलेटेड। ठीक छ, मतलब अर्को तिमीसँग छ पर्सेन्टेज प्युरिटी। weight of pure substance, divided by weight of into 100. Percentage purity equal to weight of given value pure substance divided by weight of impure substance into कति 100। ठीक छ, हेर इम्प्योर को मतलब के हुन्छ माइ डियर स्टुडेन्ट भन? टोटल वेट। टोटल वेट दैट इज के भन्न सक्छु भन? वेट अफ मिक्सर। टोटल वेट या वेट अफ के? अब हेर यहाँ जुन एक्चुअल वेट को कुरा गर्छु यो एक्सपेरिमेन्टल या अब्जर्भ भनेको मैले यो एक्सपेरिमेन्टल इल्ड एक्चुअली एक्सपेरिमेन्ट गरेरै निकालिन्छ। तर नेममा एक्सपेरिमेन्ट गर्ने चलन छ एउटा पनि टेस्ट ट्युब तिमी कहीँ देखेछौ छैन। जसकारण यो एक्सपेरिमेन्टल इल्ड हामी त एक्सपेरिमेन्ट गरेर निकाल्दैनौ। त निकाल्छौ कसरी? त क्वेशनमा जुन प्रोडक्टको अमाउन्ट गिभेन हुन्छ त्यो गिभेन प्रोडक्टको अमाउन्टलाई नै हामी के भन्छौ? एक्चुअल इल्ड। र इक्वेशनबाट जुन हामी काटकुट गरेर निकाल्छौ नि त्यसको नाम हामी के भन्छौ? थ्योरिटिकल इल्ड या तिमी भन्न सक्छौ क्याल्कुलेटेड इल्ड। बुझिरहेछौ मेरो कुरा? र पर्सेन्टेज इल्डको मतलब जति पाउनु पर्ने प्रोडक्ट थियो त्यसलाई पर 100 मा लगाउनु। जस्तै हेर अहिले तिमीहरु 200 मार्क्सको एक्जाम दिइरहेछौ हो, त तिमीहरुको चाहना त 200 का 200 नै पाउने हो, पाउँदैन त्यो अर्कै चिज हो। तर 200 मार्कको एक्जाम जुन दियो त्यो त्यसलाई 100 मा कन्भर्ट गरिदियो भने तिम्रो मार्क्सको पर्सेन्टेज आउँछ हो कि? ठीक छ, बुझ्दैछौ मेरो कुरा है? सेम कहानी यहाँ पनि छ। जति पाउनु पर्ने प्रोडक्ट छ त्यसलाई 100 मा लगिदियो भने त्यसलाई नै के भन्छौ हामी? पर्सेन्टेज इल्ड भन्छौ। के भन्छौ? पर्सेन्टेज। ठीक छ, क्वेशन गरेर तिमी हेर्न सक्छौ। जस्तै क्वेशन के दिएको छ अलिकति यसलाई म मेट दिन्छु, हुन्छ? हेर र प्युरिटी तिमी निकाल्छौ नि, जसको निकाल्नु छ त्यसको डिभाइड बाइ टोटललाई नै हामी पर्सेन्टेज प्युरिटी भन्छौ। क्वेशन के छ? 1 ग्राम of CaCO3 decomposes the percentage के गर्छौ भन? यहाँ जुन क्वेशनमा तिमी देखिरहेछौ नि यो जुन तिमी देखिरहेछौ 0.22 ग्राम यसलाई भन्छौ हामी एक्चुअल इल्ड। यसलाई कुन इल्ड भन्छौ? एक्चुअल। र हामी जुन निकाल्छौ इक्वेशनबाट जस्तै CaCO3 ले CaO + CO2 दियो, तो 1/1 18 ग्राम by molecular weight 1/1 1/1
14 ग्राम बाई मोलिकुलर वेट। हुन त मलाई 1/1 लेखेर कुन फाइदा छ त्यो भन तिमीहरू। यो भयो 0.44 ग्राम, यसलाई भन्छौ थ्योरिटिकल यील्ड। कुलीले भने भन थ्योरिटिकल। क्लियर छ माय डियर स्टुडेन्ट्स? है, अब यो भ्यालु यहाँ सब्स्टिट्युट गरौँ। यो 0.22 डिवाइड बाई 0.44 इन्टु कति 100। तो यसले यसलाई 2 लिएर क्यान्सल गर्छ, यो 2 ले यसलाई 50 लिएर क्यान्सल गर्छ। हाम्रो आन्सर कति आयो माय डियर स्टुडेन्ट भन? पर्सेन्टेज यील्ड को भ्यालु कति? पर्सेन्टेज यील्ड को भ्यालु कति आयो? 50%। ठीक छ। ल अब छ सिक्वेन्शियल रिएक्शन बेस्ड प्रॉब्लम सॉल्व कसरी गर्ने हो। सिक्वेन्शियल रिएक्शन हो कि S8 प्लस O2 मिलेर SO2। यसलाई नै भन्छौँ हामी सिक्वेन्शियल रिएक्सन। एउटा रिएक्सन को लागि अर्को रिएक्सन इसेन्शियल हुनुलाई कुन रिएक्सन भनिन्छ? सिक्वेन्शियल। जस्तै हेर, यस्तै गरी तिमीलाई SO3 बनाउनु छ भने माथिको रिएक्सन भएन भने तलको कुनै काम छैन, तलको भएन भने माथिको भएर पनि कुनै काम छैन। बुझिरहेछु मेरो कुरा है? मैले भने यदि माथिको रिएक्सन भएन भने तलको कुनै काम। हेर यस्तो इक्जाम्पल लिएर बुझ न। नाइट्रिक एसिड को मैन्युफैक्चर तिम्रो पढेको होला ओस्टवाल प्रोसेसबाट, याद छ? भन्न। नाइट्रिक एसिड को मैन्युफैक्चर ओस्टवाल प्रोसेसबाट तिमीहरू पढेछ हो। त त्यहाँ तिमीहरू 3टा स्टेपमा नाइट्रिक एसिडलाई बनाएको होला। त्यो 3वटा स्टेप मध्ये कुनै पनि स्टेप भएन भने KHN3 बन्छ कि बन्दैन? बन्दैन। सेम कहानी कन्ट्याक्ट प्रोसेसमा पनि डिफरेन्ट स्टेपबाट H2SO4 बनाएको थियो। त्यहाँको एउटा पनि स्टेप भएन भने के H2SO4 बन्छ? ल अब क्वेशन एउटा गरौँ। क्वेशन के छ? द amount of SO3 formed by zero point five mole of from the given reaction is यो रिएक्सनहरुबाट। ठीक छ। अब सिक्वेन्शियल रिएक्सन बेस्ड प्रब्लम आयो भने तिम्रो यो इक्वेसनलाई यस्तो गरी मल्टिप्लाई गरेर जोड कि बीचमा आएको चीज क्यान्सल भइहालोस्। त बीचमा त यहाँ SO2 आएछ, त SO2 क्यान्सल गर्न यसलाई के गर्नु पर्यो हामीलाई है? SO2 क्यान्सल गर्नलाई तलकलाई हामीलाई कतिले मल्टिप्लाई गर्नुपर्ने हुन्छ? 4 ले। इसलिए 4 ले मल्टीप्लाई, यो र यो काटियो, जोड़ दो S8 प्लस O2, यहाँ 8 छ, यहाँ 12 हुन्छ।
और फाइनल इक्वेशन में मोल बाय स्टोइचियोमेट्री 0.5 मोल हो, यो मोल हो, मोल ऑफ S8 फ्रॉम द अबव रिएक्शन। तो इसको 1 बाय स्टोइचियोमेट्री 1/1 मोल 0.5 दिए छ, स्टोइचियोमेट्री कोएफिशिएंट कति हुन्छ 8, तो 1 बाय स्टोइचियोमेट्री 1/8 वर्किंग ग्राम बाय मोलिकुलर वेट कति, मोलिकुलर वेट यसको 180। क्लियर छ यहाँसम्म? भनौँ फास्ट सिक्वेन्शियल रिएक्सन बेस्ड प्रब्लम आयो तिम्रो काम के हो, यो इक्वेसनहरुलाई यस्तो गरी मल्टिप्लाई गरेर जोड कि बीचमा आएको चीज के होस् क्यान्सल भइहालोस्। बीचमा आएको चीज के हुनु पर्यो माइ डियर स्टुडेन्ट, भन फास्ट, क्याल्सियम हुनु पर्यो। ठीक छ, क्लियर छ भनौँ? अनि जुन फाइनल इक्वेसन आउँछ नि त्यो इक्वेसनमा तिमी के गर्छौ, मोल बाय स्टोइचियोमेट्रिक कोएफिशिएन्टको रेशियो हेर्छौ, अरु केही हेर्न जरुरी छैन। आयो स्क्रिन? ल यो भइसक्यो भने अब हामी अगाडि बढौं। अगाडि बढौं SO2 किन काटेको, यो काटेर जुन छ नि प्रब्लम सल्भ गरेको। सिक्वेन्शियल रिएक्सन बेस्ड प्रब्लम आयो भने एउटाको रिएक्टेन्ट अर्कोको प्रोडक्ट कमन छ भने त्यो बीचमा आएको छ त्यसलाई काट्ने गरी जुन छ नि मल्टिप्लाई गरेर जोड्नु पर्यो। यो एउटा स्टाइलको गर्ने। ठीक छ, बुझेछ मेरो कुरा? यस्तो गरी एक भन्दा बढी स्टेप क्वेशन रिएक्सन दिएर क्वेशन गर्नु भन्यो भने न्युमेरिकल सल्भ गर्न भन्यो भने यस्तो गरी जोडेर सल्भ गर्छ। बुझिरहेछ मेरो कुरा? अब नत्र अर्को स्टाइलबाट गर्छौ भने लामो हुन्छ। अब S8 दिएको छ त्यसबाट SO2 निकाल, फेरि SO2 बाट SO3 निकाल। बुझ्नु मेरो कुरा? त यो गर्नलाई तिमीले लामो हुन्छ, त्यसकारण यस्तो गरी गर कि बीचमा आएको जुन छ नि के हुन्छ काटिन्छ। ठीक छ? अब एटॉमिक वेट भनौ या तिमी मास भनौ, एउटै कुरा हो। एटॉमिक वेट या मास के हो, एउटै कुरा हो। त एटॉमिक वेट भनेको कि फिसमा तिम्रो एउटा चीज के पढेछ, युनिट एन्ड मेजरमेन्ट भनेको टपिक छ, त्यहाँ के पढेको होला, कुनै पनि चीज जसको मास एकदम कम छ नि त्यसको एक्ज्याक्ट मास लेख्न गाह्रो हुन्छ, त्यसलाई रिलेट गरेर कम्पेयर गरेर लेख्छौ, तुलना गरेर लेख्छौ। एटम त एकदम सानो चीज हो जसलाई कसैले देखेको छैन, त एटमको मास एकदम कम हुन्छ, त्यसकारणले यसको एक्ज्याक्ट मास लेख्नलाई हामीलाई गाह्रो हुन्छ। त्यसैले हामी के गर्छौँ, यसलाई तुलना गरेर लेख्छौँ। त पहिला पहिला प्राचीन कालमा यसलाई हाइड्रोजनको रेस्पेक्टमा डिफाइन गरेको थियो, त्यसपछिको कालमा अक्सिजनको रेस्पेक्टमा डिफाइन गरियो र हाम्रो कालमा अहिले चलिरहेछ कार्बनको रेस्पेक्टमा। मतलब के एटॉमिक वेट भनेको एउटा नम्बर हो जसले के इन्डिकेट गर्छ त्यो एलिमेन्टको एउटा एटम कार्बनको 1 एटमको 1/12 वेट भन्दा कति टाइम्स ले के छ हेभियर छ। बुझिरहेछ मेरो कुरा? ठीक छ है? बुझिरहेछौ? त मैले भने यहाँ जुन छ नि तिमीले के गर्छौ, एटॉमिक वेट भन्दाखेरि रिलेटिभ वेट हो, हाइड्रोजनसँग तुलना गरिएको, सरी हाइड्रोजनसँग पहिला तुलना गरेको थियो, पछि अक्सिजनसँग, अहिले कार्बनसँग। एटॉमिक वेट भनेको हामी के लेख्छौ, weight of one atom of an element divide by तिमी के लेख्न सक्छौ भने divide by 1/12 weight of one atom of C12 आइसोटोप। यसको तुलनामा त्यसको एउटा एटम कति टाइमले हेभियर छ। जस्तै हेर सोडियमको एटॉमिक वेट 23, यसको मतलब सोडियमको एउटा एटम कार्बनको 1 एटमको 1/12 वेट भन्दा 23 टाइम्सले के छ हेभियर छ। बुझिरहेछ मेरो कुरा है? क्लियर छ माइ डियर स्टुडेन्ट? भनौं है, तुलना गरेर लिएको छ। जस्तै क्याल्सियमको कति, क्याल्सियमको 40 हो, तो क्याल्सियमको 40 हुनुको मतलब क्याल्सियमको एउटा एटम है, क्याल्सियमको एउटा एटम के हुन्छ कार्बनको 1 एटमको 1/12 वेट भन्दा 40 टाइम्सले हेभियर छ। अब हेर एटॉमिक वेट भनेको त तिमी बुझ्यो, यहाँ माथि पनि वेट छ तल पनि वेट छ, यसमा युनिट नहुनु पर्ने।
तर लेख्दाखेरि किन गल्ती हुँदैन, सबैले यस्तै गर्छ, त्यसै कारणले गल्ती हुँदैन। इट इज द कुन रेसियो, सिम्पल रेसियो, इट इज द सिम्पल रेसियो, सो इट हैज नो यूनिट। but expressed in K. क्लियर छ, बुझिरहेछ मेरो कुरा? मतलब कि एटॉमिक वेट को साथ में एमयू नलेख्नु पर्ने, तर लेख्दाखेरि किन गल्ती हुँदैन, सबैले गल्ती गरेको हुँदैन। बुझिरहेछौ? एक्चुअली एटॉमिक वेट को साथ में एमयू लेख्छौ भने त्यसको मिनिङ फरक हुन्छ, त्यसको मिनिङ हुन जान्छ एक्चुअल वेट अफ वन एटम, र एटॉमिक वेट रिलेटिभ वेट हो, एक्चुअल त फरक चीज हो। त त्यसकारण एटॉमिक वेट को साथ में एमयू नलेख्नु पर्ने, लेख्दाखेरि किन गल्ती हुँदैन, सबले यस्तै गर्छ। हामी गरेपछि के फरक पर्छ, बुझ्नु मेरो कुरा? बुझ्यो है? एमयू लेखेपछि त्यसको मिनिङ फरक हुन जान्छ, त्यसको मिनिङ हुन्छ एक्चुअल वेट अफ के वन एटम। बुझ्यो माइ डियर स्टुडेन्ट्स? यतिसम्म क्लियर छ सबैलाई? आजलाई हामी यति नै गरौँ, हुन्छ?